नेपाली तथा भोजपुरी चलचित्र क्षेत्रमा बाघका नामले प्रख्यात विराज भट्ट र उनका छोरा समीर भट्ट यानि कि डमरु को फिल्म बाह्र गाउँ यही दसैँमा आउनेवाला असोजको चौबिस गते आउनेवाला फिल्मको अब टिजर चाँडै सार्वजनिक हुँदैछ कहिले हुँदैछ त धेरैजनालाई एकदम चासोको विषय रहेको थियो बिराज भट्ट र समीर भट्टको एकदमै फ्यानरको लागि यस विषयमा विराज भट्टले आज बिहान मात्र अपडेट दिएका छन् उनले भनेका छन् भोलि शुक्रबार दिउँसो दुई बजे बाह्र गाउँको टिजर बुढा सुब्बा डिजिटल मार्फत प्रदर्शन हुँदैछ तपाईँको माया साथ र आशीर्वादको अपेक्षा राख्दछौँ जय नेपाल जय नेपाली सिनेमा भनेर उनले आफ्नो छोरा समीर भट्टको एउटा स्टिल बडी ब्रुसली टाइपको बडीमा पोस्टर पनि सार्वजनिक गरेका छन् उनको फोटोमा देख्न सकिन्छ अत्यन्त स्टिल बडी लुक्स एकदमै एट्र्याक्टिभ लुक्स धेरैले यसलाई ब्रुस्रीसँग पनि तुलना गरेका छन् कतिपयले भने यसलाई रेम्बोसँग पनि तुलना गरेका छन् जे भए पनि हाम्रा एक्सन स्टार समीर भट्ट र विराज भट्ट दुवैजनाको लुक्स यसमा चाहन्छु नै भने छैन यो फिल्मले दसैँमा यस्तो तहल्का मचाउनेछ यस्तो मचाउने छ विराज भट्टका फ्यान र समीर भट्टका फ्यानले ठुलो उत्सव मनाउन पाउँछन् जस्तो चाहिँ मलाई लाग्छ दसैँको बेलामा यदि तपाईँहरू पनि विराज भट्ट र समीर भट्टको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा ह्यासट्याग भट्ट हेसट्याग बाह्र गाउँ लेख्नु नबिर्सिनु होला भोलि दुई बजे ठिक दुई बजे यसको टिजर आउँदैछ शुक्रबारको दिन र हामीले यसको टिजरको भोलि लगभग तिन बजेतिर इनडेप्थ एनालाइसिस भिडियो पनि लिएर आउनेछौँ हामीसँग बनिरहनु होला विराज भट्टका फ्यान र समीर भट्टको फ्यानले कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला ह्यासट्याग विराजभट्ट ह्यासट्याग बाह्र गाउँ भनेर अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ तिन दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई